मेरो मोबाइलको ब्याट्री धेरै डाउन छ, तर अहिले हामीले हेर्यौँ कुन प्रकारले हाम्रो श्याम थापा भाइ, उहाँबाट म धेरै प्रेरित छु। उहाँ दिव्याङ्ग हुनुहुन्छ, उहाँले आँखा देख्नु हुँदैन, तर उहाँलाई गोर्खाल्यान्डको चाहना छ। त्यो चाहनालाई लिएर उहाँ एभ्री सिङ्गल डे, हर प्रतिदिन श्याम थापाज्यू आँखा नदेखेर पनि, दिव्याङ्ग भएर पनि गोर्खाल्यान्डको चाहना राख्नाले गर्दा डेली यहाँ आएर बस्नुहुन्छ। डेली तपाईँहरूले देख्न सक्नुहुन्छ, डेली म फ्लिप गर्दै आउँछु, डेली उहाँ यहाँ आएर एउटा जोस बढाउनु, जोस वर्धकको काम गर्नु काम गर्नुहुन्छ। हामी त आँखा देख्छौँ, कान सुन्छौँ, हात गोडा खुट्टा सबै राम्रो छ। जब श्याम थापा जस्तो भाइ दिव्याङ्ग भएर आँखा नदेखेर पनि डेली यहाँ आएर बस्न सक्नुहुन्छ, गोर्खाल्यान्डको चाहना लिएर डेली हामीसँग जोडिन सक्नुहुन्छ। हर दिन उहाँ यहाँ जन्तर मन्तरमा आएर अनसनमा पनि बस्नुहुन्छ, कहिले कहिले दिनभरि खाना नखाई नखाई पनि बसिदिनुहुन्छ। जब एकजना आँखा, दुइटै आँखा नदेख्ने हाम्रो गोर्खे भाइमा यति ऊर्जा छ, हामी त सम्पूर्ण रूपले सक्षम छौँ। हाम्रो हात गोडा खुट्टा सब कुछ चल्छ, आँखा सब चल्छ। त्यो हुँदाहुँदै पनि हामीले यो पटक अगर यो आन्दोलनमा जोडिनौँ भने हाम्रो भोलि गएर धेरै त्यस्ता काँस भन्ने कुरा, धेरै दुःख हामीले सहनु पर्नेछ। भोलिको दिन हाम्रो सुनौलो होस्, भोलिको दिन हामीले गोर्खाल्यान्डमा सास लिन पाऊँ, भोलिको दिन हामीले संसारमै कहीँ छरिए पनि हामीले भन्न सकौँ हाम्रो पनि एउटा राज्य छ भारतमा, गोर्खाल्यान्ड या गोर्खा प्रदेश कुनै नाम दिनुहोस्, तर हामीले आफ्नो आइडेन्टिटी त्योसँग जोड्न सक्छौँ। हामीले छाती फुलाएर, गर्व भएर कहीँ पनि गएर आफ्नो काम गर्दा हिम्मतको साथ, साहसको साथ, एउटा एउटा ताकत लिएर, एउटा बल लिएर कार्य गर्न सक्छौँ। त्यो कुरा हामीले ध्यान राख्नुपर्छ। आजको दुःख भोलिको सुख हो। मेरो बाबाले सानो भन्नुहुन्थ्यो मलाई, हामी धेरै खेल्ने गर्थ्यौँ, पढाइमा ध्यान दिँदैनथ्यौँ, त बाबाले भन्नुहुन्थ्यो, छोरा यो बात कहिले नभुल्लिनु, आगे मस्ताना पिछे पछताना। आज मस्ती गरिस् भने भोलि पछताउनु पर्छ। आज पढाइमा राम्ररी ध्यान दिएनौ भने भोलि दुःख पाउँछौ है। त्यसै प्रकारले यस्तो हुनुपर्ने हो कि आज पछताना कल मस्ताना। भोलि तिमीहरू सुनौलो दिन चाहन्छौ, भोलि सुखमा बाँच्न चाहन्छौ भने आज मेहनत गर, आज पढ। त्यो कुरा मैले कहिले भुलेको छुइनँ। हामी गोर्खे सन्तानले पनि यो सन्दर्भमा, गोर्खाल्यान्डको सन्दर्भमा त्यो कुरा कतिसम्म सही रहेछ भन्ने आज मलाई फिलिङ आउँदैछ। आज त्यो जुन कुरा सिकाउनु भएको थियो, सायद त्यही कुराले गर्दा होला, त्यही ज्ञानले गर्दा होला म आज गोर्खाल्यान्डको आन्दोलनमा अघि बढेर जति सक्छु, जे गर्न सक्छु गर्ने प्रयास गर्दैछु। त्यही आशा म देशको समस्त गोर्खे सन्तानबाट पनि राख्दैछु। तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, यसमा सहभागिता गरेर दार्जिलिङमै या दिल्लीमै हामीले ऱ्याली निकाल्नु पर्दैन, मुभमेन्ट राख्नु पर्दैन। हरेक राज्य दार्जिलिङ या दिल्ली बनिनु सक्छ। हरेक राज्यमा हाम्रो मुभमेन्ट त्यही शक्तिले, त्यही बलले अघि बढ्न सक्छ। त्यही दुईवटा शब्द तपाईँहरूसँग राख्दै, त्यही समर्थनको आशा राख्दै म आशा गर्छु आउने 30 दिनमै GSSS को ब्रान्च, GSSS को शाखा हाम्रो सम्पूर्ण देशमा हुन्छ। हामी कुनै पोलिटिकल बडी होइन, कुनै पोलिटिकल पार्टी होइन, हामी मात्र अलग अलग क्षेत्रबाट जोडिएको युवाहरू मात्र गोर्खाल्यान्डको लागि हो। र तपाईँहरूको चाहना पनि मात्र गोर्खाल्यान्डको, गोर्खाल्यान्ड हो, र भोलिको दिनमा गोर्खाल्यान्ड देख्न चाहनुहुन्छ, कृपया साथ दिनुहोस्। म हात जोडेर तपाईँहरूसँग निवेदन गर्छु, आउँ अब एउटै सूत्रमा बाँधिएर यो आन्दोलनलाई अघि बढाउँ, एउटा ठुलो रूप दिउँ, एउटा नेसनल मुभमेन्ट बनाउँ। टुगेदर यस वी क्यान, एन्ड टुगेदर यस वी विल। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द।